नेपाली कांग्रेसले स्थानीय तह केन्द्रित घोषणा पत्र सार्वजनिक गरेको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित एक कार्यक्रममा नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, उपसभापति पूर्णबहादुर खड्का तथा धनराज गुरुङ लगायतले घोषणा पत्र सार्वजनिक गर्नुभएको हो। नगर्ने काम नभन्ने, गर्ने कामलाई मात्रै प्राथमिकतामा राखेको कांग्रेसले घोषणा पत्रलाई संकल्पको नाम दिएको छ। घोषणापत्रमा कांग्रेसले विगतमा सरकारको नेतृत्व गर्दा वा प्रतिपक्षको भूमिकामा जानी नजानी भएका त्रुटि, कमी कमजोरी प्रति जनता समक्ष क्षमा माग्दै त्यसबाट शिक्षा लिएर दोहोरिन नदिने प्रतिबद्धता व्यक्त गरेको छ। कांग्रेसले तत्कालीन नेकपाको सरकारलाई अधिनायकवाद र सर्वसत्तावादको सूत्रपात भनेको छ भने प्रतिनिधि सभा विघटन, लोकतान्त्रिक गणतन्त्र र संविधान असफल बनाउने षड्यन्त्र भएको घोषणापत्रमा उल्लेख छ। पार्टीको नीति र सिद्धान्त, सुशासनका मापदण्ड तथा जनप्रतिनिधिको उत्तरदायित्वलाई पूर्ण रूपमा आत्मसात गर्दै आफ्ना पार्टीका तर्फबाट स्थानीय सरकारको नेतृत्व गर्ने प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र सदस्यले गर्ने केही महत्वपूर्ण कामका बारेमा समेत कांग्रेसको संकल्पमा समेटिएको महामन्त्री गगन थापाले जानकारी दिनुभयो। तर आज नेपाल कम्युनिस्ट पार्टी नै छ, दुईटा पार्टी बनेको छ। तर यसको जवाब कसले दिने? यसको जवाब कांग्रेसले दिनुपर्ने हो, यसको जवाब अदालतले दिनुपर्ने हो, यसको जवाब मतदाताले दिनुपर्ने हो, यसको जवाब नेपाल कम्युनिस्ट पार्टीले दिनुपर्ने भन्ने प्रश्न हामीले यसमा उठाएका छौँ। नेपाल कम्युनिस्ट पार्टीको सरकारले प्रारम्भिक वर्षमा के काम गर्यो? संघीयता विरोधी उसको चरित्र, संवैधानिक निकायको कम्युनिस्टीकरण, विभेदकारी नागरिकताको पक्षधरता, सार्वजनिक सम्पत्तिको लुट, भ्रष्टाचार र अनियमितता, सांस्कृतिक अधिकार हनन गरी गुटीको जमिनको भूमाख्याकरण, कम्युनिस्ट शासनको सूचना, कोरोना काल कसरी हामीले व्यतीत गरायौँ र यसै गरी प्रतिनिधि सभाको विघटनका ती घटनाहरूको फेरिस्त कसरी भयो र त्यस पछाडि नेपाल कम्युनिस्ट पार्टी एमाले भन्दै आएको कि यो परमादेशबाट बनेर आएको सरकार भनेर भन्दै आएकोलाई एउटा उहाँलाई सम्झाइदिनु पर्ने आवश्यकता हामीले महसुस भयो कि नेपाल कम्युनिस्ट पार्टी एमाले भन्ने पार्टी नै सर्वोच्च अदालतको आदेशबाट जन्मिएको पार्टी हो। मैले सबैभन्दा बढी अतिरिक्त खर्च हुने बेला हो। अतिरिक्त खर्च हुने बेलामा त्यो किन आवश्यकता पर्छ र त्यस पछाडि देखिसकेपछि 65 वर्ष हामीले ज्येष्ठ नागरिकको भत्ताका सन्दर्भमा किन 65 वर्षको उमेरबाट दिनुपर्छ? किनकि खास गरिकन सबभन्दा बढी जो लाइफ एक्सपेक्टेन्सीको हिसाबले हामीले हेऱ्यौँ भने सबभन्दा कमजोर परिवारका मानिसहरू जसलाई सबभन्दा बढी चाहिएको छ त्यो उमेर समूहको मान्छेहरू चाहिँ हामीले हेऱ्यौँ भनेदेखि अझ बढी कम उमेरभित्रै उनीहरूलाई बढी सहयोगको खाँचो उनीहरूलाई दिनुपर्ने त्यही बेला भनेर हामीले र मृत्यु संस्कारको बेलासम्म हामीले ओखदेखि शोकसम्म समग्र एउटा एकीकृत सामाजिक सुरक्षा अवधारणा हो। यो नेपाली कांग्रेसले सँगबाट यसलाई सञ्चालन गर्छ। त्यो सञ्चालन गर्दै गर्दाखेरि त्यहाँभित्र स्थानीय सरकारको विशेष जिम्मेवारी हुन्छ। त्यो भनेको सरकारले छुट्याएको पैसा नागरिकका पुऱ्याउने, सहयोग पुऱ्याउने, त्यसभित्र पारदर्शिता, त्यसभित्र मिसयुज हुन नदिने र कहीँ कतै त्यसभित्र पनि ग्याप रहनु पर्ने, त्यो ग्यापलाई पुरा गर्ने काम स्थानीय सरकार हो भनेर हामीले यसरी स्थानीय सरकारको जिम्मेवारीको बारेमा यसरी चर्चा गरेका छौँ। यदि चर्चा गरेपछि त्यसपछि गएर हामीले अन्तिममा गएर यति कुरा हामी गर्छौँ। तर यो कुरा गर्नको लागि अब हामीले आम जनताले एउटा सङ्कल्प गर्नुपर्छ। त्यो सङ्कल्प हामी अब 5 वर्षमा के गर्छ? हामीले 5 वर्षभित्र सङ्घको सरकार नेपाली कांग्रेसले सञ्चालन गर्न पायो भने यो स्थानीय सरकारको बारेमा हामीले जे कुरा भनेका छौँ यो सञ्चालन गर्नको लागि रिसोर्स हामी सङ्घबाट दिनुपर्ने रिसोर्स हामी तल कसरी बढाउँछौँ, केमा बढाउँछौँ भन्ने कुराको हाम्रो कमिटमेन्ट छ। सङ्घले बनाइदिनु पर्ने कानुन बनाएको छ, शिक्षाको बनाएको छ, उदाहरणको लागि भूमिको बनाएको, उदाहरणको लागि यस्ता दर्जनौँ कानुन बनाएको छैन, नबनाइएको कुरा हुँदैन। हाम्रो कमिटमेन्ट छ, हामी कानुनहरू बनाउँछौँ, कति समय बनाउँछौँ, कसरी बनाउँछौँ हामीले भनेका छौँ। सङ्घले बनाइदिनु पर्ने मापदण्डहरू बनाएको छ, जसले गर्दा लोकल गभर्मेन्टले कामहरू बनाएको छ, सकेको छ कि सबैको बारेमा रिपोर्ट तयार गरेका छौँ र हामीले संशोधित पनि भनेका छौँ, हामी के गर्दैनौँ पनि भनेका छौँ। उदाहरणको लागि हामी निर्वाचित भएको स्थानीय सरकारले कुनै पनि स्थानीय सरकारले एक ठाउँमा पनि एउटा पनि अनावश्यक भिउटाल बनाउँदैन। उदाहरण एउटा सामान्य कुरा भन्छ, तर सिम्बोल किन हो भने स्थानीय सरकारको प्रमुख भनेको मालिक हो। उसले लहरमा कुनै कुरा गर्नु नलाग्नु पाउँदैन। भिउटाल बनाउनु भनेको चाहिँ अनावश्यक गाडी पनि दिँदैन। भिउटाल बनाउनु भनेको गेट पनि बनाउनु। भिउटाल बनाउँदैन भनेको उसले अनप्रोडक्टिभ सेक्टरमा, अनुत्पादक क्षेत्रमा उसले म स्थानीय सरकारको बनाउनु गयो, म यसमा लगानी गर्नु, मलाई जे गर्न मलाई त्यो गर्छु पनि छलनको बाटो छ। मैले त्यसको बारेमा हामीले दुईटा कुरा हो। एउटा मैले तपाईँलाई समृद्धि र समुन्नतिको चर्चा गरेँ, अर्को हामीले के भने स्थानीय सरकार हो को स्थानीय सरकार यस्तो यही होला नि
स्थानीय सरकार यहाँ यो मधेसको एउटा डोजर चलाइराख्नु, के अरे ट्र्याक्टर चलाइराख्नु भएको एउटा किसान होला, स्थानीय सरकार एउटा भारी बोकेको हिँड्नु पर्यटनमा टेवा पुऱ्याइराख्नु भएको एउटा व्यक्ति होला, यो एउटा स्थानीय सरकारको काम त फुटपाथ बनाउनु होला नि त, जहाँ चाहिँ अपाङ्गता भएको व्यक्ति पनि राम्रोसँग हिँड्न सक्नुहुन्छ, यो होला नि त। स्थानीय सरकारको काम त राम्रो विद्यालय बनाउनु होला नि त, स्थानीय सरकारको काम त आफ्नो स्वास्थ्य सेवा दिने होला, स्थानीय सरकारको काम त रोजगारी सृजना गर्ने कुरा, स्थानीय सरकारको काम त एउटा सम्पन्न र एउटा सम्मानित एउटा परिवार बनाउने कुरा होला। स्थानीय सरकारको काम त यो हो। हामी स्थानीय सरकारलाई हामीले मात्र 5 वर्ष राखेर कर लाग्यो। त्यस्तै जनताको करबाट उठेको राजस्वलाई भ्यू टावर, स्वागतद्वार जस्ता अनुत्पादक क्षेत्रमा लगानी नगर्ने, सरकारी सम्पत्तिको दुरुपयोग तथा प्राकृतिक स्रोत साधनको दोहन गर्न नदिने विषयलाई पनि प्रमुख प्राथमिकतामा राखिएको छ। जनता समाजवादी पार्टी जसपा नेपालले भ्रष्टाचार मुक्त बनाऊ, विकास र समृद्धिको अभियान अघि बढाऊ भन्ने नारा दिएर स्थानीय तह केन्द्रित घोषणापत्र सार्वजनिक गरेको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै जसपाले घोषणापत्र सार्वजनिक गरेको हो। निर्वाचनले स्थानीय लोकतन्त्र, स्वायत्तता, सुशासनको प्रत्याभूति तथा प्रभावकारी सेवा सुविधा प्रदान गर्न उल्लेखनीय योगदान गर्ने जसपाको विश्वास छ। जसपाले ओडा र पालिका कार्यालयहरूलाई सेवाग्राही मैत्री बनाइने, जनतालाई छिटो छरितो सेवा सुविधा प्रदान गरिने, भ्रष्टाचारमा शून्य सहनशीलता कायम गर्ने र सरकारी कर्मचारी राजनीतिक नेतृत्वले भ्रष्टाचार गरेमा प्रमाण भेटिएमा तुरुन्त कानुनी कारबाही गरिने जनाएको छ। त्यस्तै प्रत्येक ओडामा 50 र नगरपालिकामा 500 जना युवालाई रोजगारी दिने र माध्यमिक तहसम्मको शिक्षा व्यावहारिक रूपमै निशुल्क र गुणस्तरीय बनाउने घोषणापत्रमा उल्लेख गरिएको जसपा नेता अशोक राईले जानकारी दिनुभयो। त्यस्तै स्थानीय तहको करको दायरालाई बढाएर करको दरलाई कम पार्ने योजना जसपाको रहेको उहाँले बताउनुभयो। तहहरूले कर चाहिँ बढाएर करको मारमा जनताहरू चाहिँ परे कर तिर्नै नसकिने भयो भन्ने खालको गुनासोहरू पनि यो विगत 5 वर्षमा देखिएको हुनाले करको दायरालाई चाहिँ अलिकति बढाएर करको दरलाई चाहिँ कमै राख्ने र जनताहरूलाई धेरै मार नपर्ने, शीत उघाएर एउटा चाहिँ घैला भर्ने तरिकालाई चाहिँ आम रूपमा प्रयोग गर्नुपर्छ भन्नेतर्फ पनि हामीले चाहिँ स्रोतहरू परिचालन गर्ने सिलसिलामा यो कुरालाई अगाडि सारेका छौँ। लोकतन्त्रको अभ्यासलाई अझै व्यापक र प्रभावकारी बनाउने भन्नाले स्थानीय तहले कसैले चुनाव जित्यो, जसपाको चाहिँ कार्यकारिणी बन्यो, तर त्यो कार्यकारिणीले चाहिँ अरू दलहरूसँग पनि समन्वय गरेर काम गर्ने, छलफल गरेर काम गर्ने, राय मशविरा गरेर काम गर्ने, महत्त्वपूर्ण निर्णयहरू लिँदा, महत्त्वपूर्ण योजनाहरू बनाउँदा चाहिँ सर्वदलीय सहमति निर्माण गरेर अगाडि बढ्ने तरिकालाई अपनाउनु पर्छ भन्ने कुरालाई पनि हामीले अगाडि सारेका छौँ। पिउने पानीको सम्बन्धमा सर्वसुलभ होस्, सबैलाई पिउने पानी प्राप्त होस् र नगरीय क्षेत्रहरूमा जहाँ चाहिँ खानेपानीको शुल्क लिने चलन छ ती ठाउँहरूमा चाहिँ खानेपानीको 200 सम्मको शुल्क चाहिँ निशुल्क गर्ने, मिनाहा गर्ने तर्फ पनि छ। पत्रकार सम्मेलनमा जसपा अध्यक्ष उपेन्द्र यादवले सामाजिक सुरक्षालाई प्रभावकारी बनाउने र गाउँ-गाउँमा स्वस्थकर पिउने पानी, फोहोर मैला व्यवस्थापनका विषय र विपद व्यवस्थापन समितिलाई पार्टीले प्राथमिकताका साथ राखिएको बताउनुभयो। सामाजिक सुरक्षालाई प्रभावकारी बनाउने र गाउँको वातावरणलाई, अधिकांश गाउँमा अस्वस्थ पिउने पानी भएको यानि स्वस्थकर पिउने पानीको अभावका कारण र गाउँमा फोहोर मैला व्यवस्थापन नभएको र त्यस वातावरणबाट अनेकौं प्रकारका रोगहरू फैलिने गरेका छन्। यसलाई ग्रामीण वातावरणलाई सुधारेर त्यसलाई चाहिँ के छ भन्दाखेरि त्यहाँ सरसफाइको चेतना जगाएर स्वास्थ्यको क्षेत्रलाई र सामाजिक क्षेत्रलाई निकै
सुधार गर्न सकिन्छ। यो आर्थिक विकास, सामाजिक विकास, भौतिक पूर्वाधारको विकासका सँगसँगै त हामीले गाउँहरूमा गाउँहरूमै गाउँ स्तरमै कहिलेकाहीँ चाहिँ अचानक प्राकृतिक प्रकोपहरू आइपुग्छ। गाउँमा तयारी केही हुन्न पालिकाहरूमा, त्यसले गर्दा के हुन्छ भन्दाखेरि त्यसलाई फेसै गर्न सकिन्न र अनाहकमा समय छँदै अनेक उपायहरू अपनाउन सक्ने अवस्था हुँदै पनि चाहिँ के भन्दाखेरि मानिसहरूले दुःख पाउने गरेका छन्, घरबार सम्पत्ति नष्ट हुने गरेका छन्। त्यसको लागि ग्रामपालिकाहरूमा, नगरपालिकाहरूमा नै एउटा सानो भए पनि ट्रेन्डमा चाहिँ के हो भन्दाखेरि डिजास्टर म्यानेजमेन्ट टिम चाहिँ बन्न जरुरी छ, जुन कन्सेप्टलाई अगाडि बढाउन आवश्यक छ। त्यस्तै जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले मास्टर प्लान बनाएर नै विकासको योजनालाई अघि बढाउने प्रतिबद्धता जनाउनुभयो। लोकतन्त्रलाई जनताको घर दैलोमा पुर्याउने र तल्लो तहबाटै विकास गर्ने योजना आफूहरूको रहेको उहाँको भनाइ छ। भू उपयोग योजना अनुसारै कुन ठाउँमा चाहिँ आवास क्षेत्र बनाउने, कुन ठाउँमा चाहिँ यो सेवा क्षेत्र बनाउने, कुन ठाउँमा औद्योगिक क्षेत्र बनाउने, यस्तो प्लानहरू गरेर गर्ने र सँगसँगै बाटोघाटो, पानी बिजुली, पार्कहरू लगायतकाको चाहिँ पनि हामीले योजना बनाएर मात्रै गर्ने। अहिले जुन भद्रगोल ढङ्गले बनेको छ त्यसले गुरु योजना मास्टर प्लान नबनाइकन र ल्यान्ड युज प्लान नबनाइकन चाहिँ हामीले कुनै पनि गतिविधि चाहिँ नगर्ने, गर्न नदिने हामीले जुन योजना बनाएका छौँ त्यसले अहिलेको जुन डोजरे विकास भनेर डोजरले जतासुकै भत्काउँदै हिँड्ने जुन प्रवृत्ति छ त्यसलाई पनि हामीले नयाँ ढङ्गले लान्छौँ। यो हाम्रो चाहिँ प्रतिबद्धता हो। त्यसैले मैले अब धेरै कुरा नराखिकन मैले खालि हाइलाइट मात्रै के भन्न खोजेको हो भने हामीले लोकतन्त्रलाई जनताको घर दैलोमा पुर्याउने र विकास चाहिँ माथिबाट लाद्ने भने विकास पनि तलैबाट चाहिँ ल्याउने चाहिँ हाम्रो चाहिँ मुख्य चाहिँ यो हाम्रो प्रतिबद्धता छ। त्यस अर्थमा अरूले गरेका प्रतिज्ञा भन्दा हाम्रा जुन प्रतिबद्धता छन् ती चाहिँ विशिष्ट छन्, नवीन छन्। जसपाले मधेसी, थारू, मुस्लिम, आदिवासी जनजाति, खस, सीमान्तकृत अल्पसंख्यक तथा लोपोन्मुख जाति, शिल्पी, दलित, दुर्गमवासी, महिला, लैङ्गिक अल्पसंख्यक आदिको सम्मानजनक सहभागिता गर्ने प्रतिबद्धता जनाएको छ। आधुनिक शौचालय सुविधा नपुगेका घर परिवारलाई शौचालय निर्माण गर्न रु 10,000 को अनुदान दिने लगायतका योजना पनि जसपाको घोषणा पत्रमा उल्लेख छ। काठमाडौँ महानगरपालिकाको मेयर पदमा स्वतन्त्र उम्मेद्वार बालेन शाहले उम्मेदवारी दर्ता गराउनु भएको छ। आइतबार काठमाडौँको सभागृहमा रहेको निर्वाचन अधिकृतको कार्यालयमा पुगेर शाहले उम्मेदवारी दर्ता गराउनु भएको हो। उम्मेदवारी दर्तापछि शाहले स्थानीय तहमा स्वतन्त्र व्यक्ति पुगेर काम गर्दा सकारात्मक नतिजा आउने दावी गर्नुभयो। स्थानीय निर्वाचन निर्दलीय हुनुपर्छ भन्ने आफूहरूको सिद्धान्त रहेको र आफूलाई युवाको साथ रहेको उहाँले बताउनुभयो। त्यस्तै उहाँले कांग्रेस र एमालेको भोट काट्नका लागि उम्मेदवारी दिएकाले जित सुनिश्चित रहेको धारणा समेत राख्नुभयो। यसो सरसर्ती हेर्दाखेरि युवा मात्रै हो कि हैन, कलाकार मात्रै हो कि इन्जिनियर मात्रै हो कि भन्ने बुझाइ तपाईँको प्रश्न एकदमै जायज छ हैन। तर हामीले चाहिँ के भनिरहेका छौँ भन्दाखेरि यो राजनीति गर्ने थलो चाहिँ होइन। खासमा मेयरको मेयर भनेको हैन, तपाईँको एउटा कुनै कम्पनीको सिइओ अथवा एक्जिक्युटिभ पोस्ट जस्तो कुरा हो मेयर भनेको। मेयर भइसकेपछि त्यो व्यक्तिले शिक्षा, स्वास्थ्य, इन्फ्रास्ट्रक्चर, वेस्ट म्यानेजमेन्ट व्यवस्थापन हैन, ठाउँको ब्रान्डिङदेखि लिएर सबै कुराको ज्ञान चाहिँ राख्नुपर्छ। अथवा त्यो ज्ञान पुरै सबै कुराको नभए पनि तपाईँको कन्सल्टेन्ट टिमहरू जुन हुन्छ नि, त्यो कन्सल्टेन्ट टिमहरूबाट आएको एउटा रोडम्याप, एउटा डिजाइन, एउटा सल्लाह, एउटा सुझावहरूलाई चाहिँ बुझ्न सक्ने व्यक्ति भयो भने चाहिँ एउटा पालिका, नगरपालिका, गाउँपालिकामा काम गर्न सक्छ भन्ने हाम्रो बुझाइ हो। जुन चाहिँ तपाईँको राजनीतिक पार्टीको ब्याकग्राउन्डबाट आउँदाखेरि चाहिँ त्यो अलिक गाह्रै हुन्छ। किनभने राजनीतिक पार्टीबाट जुन टिकट लिने प्रोसेस नै छ त्यो प्रोसेसमा नै अलिकति थोरै फल्ट छ जस्तो लाग्छ। किनभने तपाईँको लबिङ गर्दाखेरि भनौँ न पैसा खर्च हुने, नेताहरूको चाकडी गर्नुपर्ने अथवा तपाईँको त्यो एउटा पैसा एक लेभलको पैसा खर्च गरिसकेपछि त्यो मेयर भइसकेपछि त्यो पार्टीको लागि थोरै पैसा कमाइदिनुपर्ने हुनसक्छ होइन। आफ्नो कार्यकर्ताहरूलाई जागिर दिनुपर्ने हुनसक्छ अथवा आफूलाई सहयोग गर्ने व्यापारीहरूलाई फेरि उनीहरूको लागि नयाँ पोलिसीहरू, जग्गाहरू सस्तोमा लिज दिनुपर्ने हुनसक्छ। त्यो चिजहरूको बन्धनमा बसेर चाहिँ मेयरले काम गर्न सक्दैन। त्यही भएर एउटा स्वतन्त्र व्यक्ति त्यो ठाउँमा पुगिसक्यो भने चाहिँ पुगेपछि के हुन्छ भन्दाखेरि आफ्नै कार्यालयमा कुनै जस्तै पार्टीका मान्छे भयो भने आफ्नो पार्टीको भए
कारबाही गर्न नसकिने स्थितिहरू धेरै नगरपालिकाहरूमा देखिन्छ। अथवा विरोधी पार्टीका भयो भने जे राम्रो काम गरे पनि त्यो पार्टीलाई विरोध नै गर्नुपर्ने जस्तो देखिँदाखेरि यो सिन्डिकेटलाई ब्रेक गर्नलाई चाहिँ स्वतन्त्र व्यक्ति त्यो पोजिसनमा पुग्यो भने उसको लागि आफ्नो पार्टी भन्ने पनि हुँदैन, अर्काको लागि अर्को पार्टी भन्ने पनि हुँदैन, कसैलाई विरोध पनि गर्नु पर्दैन, कसैलाई बिना कारण समर्थन पनि गर्नु पर्दैन। र एकजना अर्को तर्फबाट उठ्नु सट्टा उहाँहरू मिलेर उमेर उठ्नु भएको भए त्यो बेला आएको 40-41 हजार भोट चाहिँ 80 हजारमा परिणत हुन्थ्यो। त्यसमा जनताको अथवा यहाँ नगरवासीको केही पनि गल्ती छ जस्तो लाग्दैन। त्यो चिजलाई चाहिँ एउटा स्वतन्त्र अथवा एउटा वैकल्पिक शक्तिमा कोही आउँदाखेरि अर्को वैकल्पिक शक्तिको चाहिँ अस्तित्वलाई स्वीकार गरिदिनुपर्छ। भन्दाखेरि मैले नै गर्छु, मैले मात्रै सक्छु भन्नु हुँदैन। हामीले यत्रो आज उम्मेदवारी दिनुभन्दा अगाडि विभिन्न हाम्रो वैकल्पिक शक्तिहरू स्वतन्त्र उम्मेदवारहरूसँग सहकार्य गर्ने, फोनमा कुरा गर्ने, वार्ता गर्ने सधैँ गरिरहेको थियौँ। हाम्रो ठुलो पार्टी दुईवटा अथवा गठबन्धन र अर्को ठुलो पार्टी हुँदाखेरि वैकल्पिक रूपमा एकजना मात्रै व्यक्ति भयो भने चाहिँ एउटा चाहिँ सार्थकता हुन्छ, हामी मिलेर जान सकिन्छ भन्ने कुरा गर्दा गर्दै कतिपयसँग सहकार्य भयो, कतिपयसँग भएन, कतिपयले चाहिँ ल ठिक छ यसपालि तपाईँलाई सहयोग गर्छु भन्नुभएको छ, कतिपयले होइन उठ्दै पनि हुन्छ, ठिक छ त्यसमा चाहिँ केही पनि होइन। हाम्रो कुरा चाहिँ के हो भन्दाखेरि यो प्रतिस्पर्धा हो, एउटा लोकतान्त्रिक अभ्यास हो। हामीलाई अरू कोहीले उठेर अथवा अरू कसैले केही भनेर अथवा अरू कसैले काट्न भोट काट्न आएको भन्छ नि, हो म काङ्ग्रेस एमाले दुईटैको भोट काट्न आएको हो कि जित्न आएको हो कि त्यसरी बुझ्नु पर्यो। त्यस्तै आइतबार नै विवेकशील साझा पार्टीका उम्मेद्वार समीक्षा बास्कोटाले पनि काठमाडौँ महानगरको मेयर पदमा उम्मेदवारी दर्ता गराउनु भएको छ। उम्मेदवारी दर्ता गराउँदै बास्कोटाले काठमाडौँमा वैकल्पिक राजनीतिक शक्ति विवेकशील साझा रहेको बताउनुभयो। उहाँले महानगरभित्रको समस्या समाधानका लागि योजनाबद्ध ढङ्गले काम गर्ने दावी गर्नुभयो। हजुर, भर्खरै हामीले विवेकशील साझा पार्टीको तर्फबाट मेयर पदको लागि म समीक्षा बास्कोटाले उम्मेदवारी भर्खरै दर्ता गरिसकेको छु र विवेकशील साझा पार्टीले यसपालि काठमाडौँ महानगर आफै पनि राजनीतिको केन्द्र हो र अब हामीलाई के विश्वास छ भन्दाखेरि वैकल्पिक राजनीतिको केन्द्र पनि काठमाडौँ महानगरबाट सुरु हुन्छ र त्यो सुरुवात आजको दिन फर्मल सुरुवात चाहिँ आज मनोनयन पत्र दर्ता गरिसकेर उम्मेदवारी दर्ता गरिसकेर भइसकेको छ र काठमाडौँ महानगरवासीले परिवर्तन चाहनु भएको छ। परिवर्तनको संवाहक अब काठमाडौँ महानगरवासी काठमाडौँ महानगरपालिकाले देखाइदिनु हुनेछ र वैकल्पिक राजनीतिको किल्ला, किनभने महानगर आफैमा पनि राजनीतिको केन्द्र हो, अब वैकल्पिक राजनीतिको केन्द्र पनि हो भनेर काठमाडौँवासीले विवेकशील साझालाई तराजु चिन्हमा मतदान गरी यसपालि परिवर्तनको संवाहक बनिदिनुहुन्छ भन्ने यहीँबाट म अनुरोध गर्न चाहे र यहाँहरू सबैजनाले साथ सहयोग दिनुहुन्छ र परिवर्तन चाहनुहुने सम्पूर्ण मतदाताले हामीलाई सहयोग गर्नुहुन्छ भन्ने आशा पनि लिएका छौँ। ठूला दलका प्रतिनिधिहरूले भने काठमाडौँमा सोमबार मात्रै उम्मेदवारी दिने तयारी गरेका छन्। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले तत्कालीन महेन्द्रनगर नगर विकास समितिको जग्गा अनियमितता प्रकरणमा 109 जनामाथि विशेष अदालतमा मुद्दा दर्ता गरेको छ। तत्कालीन नगर विकास समितिले सरकारी सार्वजनिक सम्पत्तिको गैर कानूनी रूपमा व्यक्तिका नाममा दर्ता र भोगचलन गरेको भन्दै आयोगले विशेष अदालतमा 3 वटा मुद्दा दर्ता गरेको हो। 2064 पौष 6 गतेको निर्णयबाट 9 जना कर्मचारीलाई 10 कट्ठा 4 धुर जग्गा वितरण गरिएको भन्दै आयोगले 29,74,000 बिगो दाबीसहित समितिका तत्कालीन अध्यक्ष कान्तुराम पनेरू, मालपोत कार्यालय कञ्चनपुरका तत्कालीन कार्यालय प्रमुख बिशन सिंह थापा सहित 22 जनामाथि मुद्दा दायर गरेको अदालतका शाखा अधिकृत यज्ञराज रेग्मीले जानकारी दिनुभयो। त्यस्तै पाल्टु राणा तत्कालीन अध्यक्ष रहेका बेला 9 कर्मचारीलाई जग्गा वितरण गरिएको भन्दै तत्कालीन कार्यालय प्रमुख बिशन सिंह थापा समेत गरी 25 जनामाथि पनि मुद्दा दायर गरिएको उहाँले बताउनुभयो। समितिको जग्गा गैर कानूनी रूपमा व्यक्तिका नाममा दर्ता गरेको भन्दै अन्य 62 जनामाथि पनि मुद्दा दर्ता भएको उहाँले बताउनुभयो। आज मिति 2079 साल वैशाख 11 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदनले तत्कालीन नगर विकास समिति महेन्द्रनगरले सरकारी सार्वजनिक सम्पत्तिको गैर कानुनी रूपमा व्यक्तिका नाममा दर्ता भोगचलन सम्बन्धी 3 वटा मुद्दा दायर भएका छन्। ती मुद्दामा 3 वटै मुद्दामा प्रतिवादीको सङ्ख्या
9 जना रहेको छ, जसमा यस अदालतमा दर्ता भएको मुद्दा नम्बर 078 CR 0083 मा यो 2064 सालको नगर विकास समितिको नाममा नगर विकास समितिले 2064 साल 9/6 को निर्णयबाट 9 जना कर्मचारीलाई 10 कट्टा 4 धुर जग्गा वितरण गरिएको त्यो आरोपबाट देखिन्छ, आरोपपत्रबाट देखिन्छ। त्यसमा 2064 सालको मुद्दामा जम्मा बिगो 29,74,360 रुपियाँ दाबी गरिएको छ, जसमा प्रतिवादीको सङ्ख्या 22 जना छ। त्यस्तै यस अदालतमा दर्ता भएको मुद्दा नम्बर 078 CR 0084 मा पल्टु राणा अध्यक्ष रहेको अवस्थामा 2069 साल 5 महिना 6 गतेका दिन नगर विकास समितिको निर्णयअनुसार 9 जना कर्मचारीहरूलाई 14 कट्टा 5 धुर जग्गा वितरण गरिएको देखिन्छ। त्यो मुद्दामा 1,93,11,400 रुपियाँ बिगो दाबी गरिएको छ र प्रतिवादीको सङ्ख्या 25 जना रहेको अवस्था छ। त्यस्तै तेस्रो मुद्दाको रूपमा 2078 CR 0085 मुद्दामा पल्टु राणा र गोपाल रसाइली अध्यक्ष रहेको अवस्थामा विभिन्न मितिमा विभिन्न व्यक्तिहरूलाई जग्गा वितरण गरिएको छ, जग्गा वितरण गरिएको देखिन्छ। त्यसमा प्रतिवादीहरू 62 जना छन् र वितरण गरिएको जग्गा 1 बिघा 1 कट्टा 5 धुर जग्गा वितरण गरिएको छ, जसको बिगो 3,10,58,438 रुपियाँ बिगो दाबी गरिएको छ। अख्तियार दुर्पयोग अनुसन्धान आयोगले प्रतिवादीहरूलाई फरारी गराएर ल्याएको देखिन्छ। यसमा चाहिँ अब हामीले प्रतिवादीको नाममा म्याद जारी हुन्छ, उपस्थित म्याद जारी भएपछि हामीले सम्बन्धित जिल्ला अदालतबाट म्याद तामेली हुन्छ र उहाँहरू हाजिर हुनुभयो भने अदालतको काम कारबाही अगाडि बढ्छ। अख्तियार दुर्पयोग अनुसन्धान आयोगले आरोपपत्रमा दाबी गरिएअनुसार यसमा दाबी गरिएअनुसार चाहिँ भ्रष्टाचार निवारण ऐन 2059 भ्रष्टाचार निवारण ऐन 2059 को दफा 8 को 1 बमोजिम दाबी गरिएको छ। उहाँहरूले गरेको काम अथवा जुन सरकारी सार्वजनिक सम्पत्तिको गैर कानुनी रूपमा दर्ता भोगचलन गर्ने व्यक्तिका नाममा दर्ता भोगचलन गर्ने जुन काम गर्नुभयो, त्यसमा चाहिँ अख्तियार दुर्पयोग अनुसन्धान आयोगले भ्रष्टाचार निवारण ऐन दफा 8 को ज बमोजिम मुद्दा दायर गरेको छ। त्यो जमा के भनिएको छ भने सरकारी वा सार्वजनिक सम्पत्ति गैर कानुनी रूपमा आफ्नो वा अरूको नाममा दर्ता भोगचलन गर्ने गराउने भन्ने जुन कानुनी व्यवस्था छ त्यो अनुसार उसले आरोपपत्र दर्ता गरेको छ। त्यो आरोपपत्र अनुसार चाहिँ सजायको व्यवस्था भ्रष्टाचार निवारण ऐन 2059 को दफा 8 बमोजिमको उसले सजायको दाबी गरेको छ। त्यसमा 3 महिनादेखि 3 वर्षसम्म कैद र बिगो खुलेकोमा बिगो बमोजिम जरिवाना हुने व्यवस्था छ। यसअघि तत्कालीन समितिका पदाधिकारीले तोक आदेशका भरमा र प्रक्रिया नै पूरा नगरी जग्गा बिक्री वितरण र लिजमा दिएको उजुरीपछि आयोगको टोलीले अनुसन्धान थालेको थियो। स्थापनाका बेला 638 बिघा जमिन रहेको समितिसँग अहिले केही बिघा मात्रै बाँकी रहेको अख्तियारको अनुसन्धानले देखाएको छ। आसन्न स्थानीय तह निर्वाचन 2079 का लागि उम्मेद्वारको मनोनयन आइतबारबाट सुरु भएको छ। देशभरका 753 स्थानीय तहमा स्थापना भएका निर्वाचन अधिकृतको कार्यालयमा सोमबारसम्म मनोनयन गराउन सकिने निर्वाचन आयोगले जनाएको छ। विगतका स्थानीय तहको निर्वाचनमा उम्मेद्वारको मनोनयन दर्ता गर्ने कार्यक्रम 1 दिनको रहेकामा यसपटक 2 दिनसम्म छुट्याइएको हो। कानुन बमोजिम स्थानीय तह सदस्यको निर्वाचनमा उम्मेद्वार बन्न योग्यता पुगेका कुनै पनि व्यक्तिले कुनै पनि समयमा सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारको मनोनयन दर्ता गर्न सक्ने आयोगले जनाएको छ। स्थानीय तहको प्रमुख वा उपप्रमुखमा उम्मेद्वार दिने व्यक्तिले धरोटी बापत 1,500 रुपियाँ, वडाध्यक्षले 1,000 र वडा सदस्यले 500 रुपियाँ धरोटी राख्नुपर्ने आयोगले जनाएको छ। महिला, दलित, विपन्न तथा अल्पसंख्यक उम्मेद्वारको हकमा धरौटी रकममा 50% छुट हुनेछ।
सोमबार साँझ नै उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिने आयोगले जनाएको छ। वैशाख 13 गते उम्मेद्वारको विरोधमा उजुरी दिने, वैशाख 14 र 15 गते मनोनयन पत्र जाँच गर्ने तथा उजुरीमाथि जाँचबुझ गरी निर्णय गर्ने आयोगको भनाइ छ। त्यस्तै वैशाख 15 गते मनोनयन भएका उम्मेद्वारको नामावली प्रकाशन गर्ने, वैशाख 16 गते उम्मेद्वारले नाम फिर्ता लिने र उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने तथा वैशाख 17 गते उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यतालिका रहेको छ। विश्व स्वास्थ्य संगठन WHO ले नेपालको स्वास्थ्य आपतकालीन तयारीलाई सुदृढ बनाउन तथा स्वास्थ्य क्षेत्रका प्राथमिकतामा सघाउने प्रतिबद्धता व्यक्त गरेको छ। आइतबार काठमाडौँमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विनोद खतिवडाले पत्रकार सम्मेलन गर्दै WHO का महानिर्देशक डाक्टर टेड्रोस अधानोम ग्रेबेयससको नेपाल भ्रमणका क्रममा स्वास्थ्य क्षेत्रका प्राथमिकतामा सघाउने प्रतिबद्धता व्यक्त भएको जानकारी दिनुभयो। त्यस्तै भ्रमणका क्रममा नेपालमा बाल तथा स्त्री रोग ओन्कोलोजीमा केन्द्रित मातृ र बाल स्वास्थ्य सहकारी केन्द्र स्थापना, किटजन्य रोगको तालिम तथा अनुसन्धान केन्द्रलाई WHO को दक्षिण पूर्वी एसियाली क्षेत्रीय केन्द्रका रूपमा विकास गर्न सहयोग गर्ने प्रतिबद्धता पनि प्राप्त भएको उहाँले बताउनुभयो। मन्त्री खतिवडाले अत्यावश्यक औषधि उत्पादन र शल्य चिकित्सा सम्बन्धी स्वास्थ्य उद्योग स्थापनाका साथै नेपाली विज्ञहरूलाई अवसर एवं क्षमता विकासमा सहयोग गर्ने प्रतिबद्धता महानिर्देशकले व्यक्त गर्नुभएको उहाँले बताउनुभयो। समयमै पर्याप्त कोभिड-19 खोप उपलब्ध गराउन खेलेको भूमिका, स्वास्थ्यमा सर्वव्यापी पहुँच हासिल गर्न अत्यावश्यक स्वास्थ्य सेवाको सुदृढीकरण, नसर्ने रोग विरुद्धको बढ्दो बोझसँग लड्न हालै गरिएका प्रयास र टाइफाइड कन्जुगेट खोप अभियानको थालनी लगायतका विषयमा छलफल भएको थियो। नेपाली जनताको सुस्वास्थ्य कायम गर्न र हाम्रो देशको स्वास्थ्य प्रणालीलाई सुदृढ बनाउन नेपाललाई गर्दै आएको सहयोग तथा सहकार्यका लागि नेपाल सरकारको तर्फबाट विश्व स्वास्थ्य सङ्गठनलाई धन्यवाद दिइयो। नेपाल सरकारलाई मानव संसाधन रणनीति र स्वास्थ्य वित्तीय रणनीतिको रूपमा प्रदान गरेको विश्व स्वास्थ्य सङ्गठनको रणनीतिक सहयोग कदरयोग्य रहेको र स्वास्थ्यमा सर्वव्यापी पहुँचको लागि प्रदान गरिएको प्राविधिक सहयोगले हामीलाई समयमै दिगो विकासका लक्ष्य हासिल गर्न मद्दत गर्ने विषयमा विश्वस्त गराइयो। राष्ट्रिय खोप कार्यक्रम आपतकालीन तयारी र प्रतिकार्य प्रणालीलाई सुदृढ गर्न राष्ट्रिय मापदण्ड र निर्देशहरूको निर्माणमा पुर्याएको विश्व स्वास्थ्य सङ्गठनको सहयोगको प्रशंसा गर्नुको साथै नेपालको सन्दर्भमा उपयुक्त ठानेका स्वास्थ्यका प्राथमिकताहरूलाई अगाडि बढाउन विश्व स्वास्थ्य सङ्गठनसँग मिलेर काम गर्न तत्पर रहेको जानकारी गराइयो। नेपालमा बाल तथा स्त्री रोग ओन्कोलोजी केन्द्रित मातृ तथा बाल स्वास्थ्य सहकार्य केन्द्रको स्थापना, किटजन्य रोगको तालिम तथा अनुसन्धान केन्द्रलाई विश्व स्वास्थ्य सङ्गठनको दक्षिण पूर्वी एसियाली क्षेत्रीय केन्द्रका रूपमा विकास गर्न, अत्यावश्यक औषधि उत्पादन गर्न र शल्यक्रिया सम्बन्धी स्वास्थ्य उद्योग स्थापना गर्न तथा नेपाली विज्ञहरूलाई अवसर तथा क्षमता विकासका लागि विश्व स्वास्थ्य सङ्गठनबाट मद्दतको लागि प्रस्ताव गरिएको छ। डाक्टर टेड्रोसले नेपालको कोभिड-19 प्रतिकार्यका लागि निःशुल्क र समतामूलक खोप उपलब्धता तथा वितरण, निःशुल्क कोभिड-19 परीक्षण, कोभिड-19 का केसहरूको निःशुल्क उपचार तथा व्यवस्थापनका लागि गरेको प्रयासहरूको प्रशंसा गर्दै विश्वका अन्य देशहरूले नेपालबाट पाठ सिक्नुपर्ने बताउनु भयो। साथै नेपालको कोभिड-19 को प्रतिकार्यमा विश्व स्वास्थ्य सङ्गठनको क्षेत्रीय कार्यालयको पनि उल्लेखनीय सहयोग प्राप्त भएको छ, जुन एक कुशल सहकार्यको उदाहरणको रूपमा औल्याउनु भयो। डाक्टर टेड्रोसले विश्व स्वास्थ्य सङ्गठनको विश्वव्यापी लक्ष्य अनुसार सन् 2022 को मध्यसम्ममा कुल लक्षित जनसङ्ख्याको 70% कोभिड-19 विरुद्धको खोप लगाउने उद्देश्य हासिल गर्न नेपालले गरेको प्रयासको प्रशंसा गर्नुभएको छ। डाक्टर टेड्रोसले नेपालमा हाल सफलतापूर्वक सञ्चालन भइरहेको टाइफाइड खोप अभियानको प्रशंसा गर्नुभयो र जिल्ला अनुसारको उपलब्धिमा समेत चासो राख्नु भएको थियो। उहाँले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गहिरो चासो लिनुका साथै अत्याधुनिक आनुवंशिक प्रयोगशालाको विकास गर्न उपकरण तथा प्रशिक्षणका सहयोग गर्ने इच्छा समेत जाहेर गर्नुभएको कुरा जानकारी गराउन चाहन्छु। पर्याप्त स्रोत साधन र दक्ष जनशक्ति सुनिश्चित गर्दै आगामी दिनमा जिन सिक्वेन्सिङ प्रदेश स्तरसम्म पुर्याउने योजना पनि रहेको छ। WHO का प्रतिनिधि मण्डल समक्ष नेपालले प्रस्तुत गरेका विषयलाई WHO ले सकारात्मक रूपमा लिएको मन्त्री खतिवडाले जानकारी दिनुभयो।
स्थानीय तहको निर्वाचनका लागि ललितपुर महानगरपालिकाको प्रमुख र उपप्रमुखमा राप्रपाले उम्मेदवारी दर्ता गराएको छ भने वडा नम्बर 10 को अध्यक्षमा 81 वर्षीय नरसिंह व्यञ्जनकारले उम्मेदवारी दर्ता गराउनु भएको छ। आइतबार निर्वाचन अधिकृतको कार्यालय जाउलाखेल पुगेर स्वतन्त्र रूपमा नरसिंह व्यञ्जनकारले वडा नम्बर 10 को अध्यक्षमा उम्मेदवारी दर्ता गराउनु भएको हो। उहाँ यसअघि पनि सोही वडाको वडा अध्यक्ष हुनुहुन्थ्यो। उहाँले 2029 सालदेखि वडा अध्यक्षमा लगातार स्वतन्त्र रूपमा उम्मेदवारी दर्ता गर्दै आउनु भएको छ। सो वडामा राप्रपाले पनि व्यञ्जनकारलाई नै सहयोग गर्ने जनाएको छ। त्यस्तै आइतबार नै ललितपुर महानगरमा राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रमुख र उपप्रमुखमा उम्मेदवारी दर्ता गराएको छ। महानगरको प्रमुखमा अष्टबहादुर महर्जन र उपप्रमुखमा स्वर्णिमा साक्यले उम्मेदवारी दर्ता गराउनु भएको हो। मनोनयन दर्ता सोमबारसम्म चल्नेछ। नेपालमा आइतबार थप 13 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 3144 पीसीआर परीक्षणका क्रममा 11 जना र 1111 एन्टिजेन परीक्षणका क्रममा 2 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण आइतबार पनि कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 25 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 9,66,523 जना निको भएका छन्। हाल नेपालमा 269 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। गर्मी बढीसँगै कपिलवस्तुका सरकारी अस्पतालमा उपचार गराउन पुग्ने बिरामीको भीड़ बढेको छ। कोरोना संक्रमणका बीच मौसमी बिरामीले अस्पतालमा बिरामीको भीड़ बढेको हो। अघिपछि दैनिक सरदर 60 देखि 80 जना बिरामी आउने गरेको जिल्ला अस्पताल तौली हवामा गर्मी बढेसँगै ओपीडी इमर्जेन्सी भर्ना भएका गरी 100 देखि 150 को हाराहारीमा बिरामी आउने गरेको अस्पतालले जनाएको छ। अधिकांश उपचार गराउन आउने बिरामीहरूमा महिला बालबालिका वृद्ध वृद्धा रहेका छन्। उनीहरूमा झाडा पखाला जन्डिस ज्वरो टाइफाइड लगायत रहेको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर किशोर बन्जाडेले जानकारी दिनुभएको छ। कोरोना संक्रमणका बीच गर्मीका कारणबाट हुन सक्ने थप रोगको संक्रमणबाट बच्न चिकित्सकले सर्वसाधारणलाई बासी सडे गलेको खाना नखान, अत्याधिक पानी पिउन, गर्मीमा सकेसम्म घर बाहिर हिँडडुल नगर्न सुझाव समेत दिएका छन्।